everyone, welcome back to my channel. आज चाहिँ हामी गेलिङ स्कुल आएको छौं गेस्ट लेक्चर को लागि आईटी र टुरिज्म को अनि हामी चाहिँ बल्ल बल्ल फाइनली पुगेको छ गेलिङ स्कुल। यहाँनिर हुनुहुन्छ लीला मिस। हेलो। यहाँनिर हामी लीला मिस टुरिज्म को अनि म आईटी को हामी चाहिँ यहाँनिर गेलिङ स्कुलमा अब जाँदैछ गेस्ट लेक्चर को लागि। मेरो चाहिँ फर्स्ट टाइम हो। मिसको चाहिँ थुप्रै खेप भइसक्यो। यो चाहिँ क्या सफा रहेछ है। यो चाहिँ स्कुल सराउन्डिङ रहेछ, कस्तो सफा रहेछ, मजाको लाग्यो मलाई। कस्तो दामी लाग्यो। स्कुल त कम्ती छैन त साँच्ची नै। भयो कि यहाँ स्कुल देखेर यहाँ रहेछ एउटा, यहाँ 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 क्या दामी रहेछ सराउन्डिङ पनि। एडभान्टेज र डिसएडभान्टेज छ बुझ्यो। एडभान्टेज चाहिँ के भन्छ भने चाहिँ यसलाई चाहिँ हामीले के गर्न सक्छ, इजिली एड र रिमुभ गर्न सक्छ बुझ्यो। फाइनली अब हाम्रो चाहिँ गेस्ट लेक्चर सक्यो अनि हामी चाहिँ अब गएको। गाडी पनि पाउँछ कि पाउँदैन है, गाडी पनि पाउँछ कि पाउँदैन याद छैन। अब जुन चाहिँ पायो त्यही गाडी रोकेर जान आँटेको सक्यो। तर आज चाहिँ हामीले चाहिँ गाडी पाएन, यो धुपमा हामीले गाडी पाएन। यहाँ एउटा गाडी छैन। टिचर्सहरूको त गाडी रहेछ, अब हामी चिन्दैन के गर्नु। अल्छी लाग्यो। अब हिँड्दै हिँड्दै माथि जान्छ शीतलमा बसेर। अब जे आउँछ त्यही रोक्ने हो, जाने हो। शीतल हेरेर जान्छ। अम्बक पायो भने त खानु पर्यो। ए अम्बक रहेछ त यहाँ टिपौँ न, भिडियो गर्नु त। टिपेको थियो, कसको हो यो भने खोइ भेटेन त अन्त। ल टिप्नुहोस्। म खाँदिनँ, खोकी लाग्दैछ होइन, खोकी लाग्दैछ नि। अम्बक बस्तीमा चाहिँ यो फाइदा छ अब, तर केही नहोस् न। मिठो रहेछ, पाकेको रहेछ, मलाई यस्तै मनपर्छ हो। दुईजना अड्दैन, कति बेसी वेट गरेछ गाडी। अब स्कुटी पनि रहेछ। पर्खेको चाहिँ घन्टा जस्तो भइसक्यो, गाडी आएको छैन। कति हरेस यहाँनिर बस्दा बस्दा हाम्रो यो जग्गामा। यहाँ बस्दा बस्दा हत्तु भइसक्यो गाडी नपाएर। नपाउने चाहिँ कति बेसी पर्ख्यो, गाडी आउँदै आएन र चाहिँ हामी चाहिँ हिँडेको। अब चाहिँ तर कति बजी पुग्छ छैन, 1 घन्टा पनि बेसी पर्ख्यो मिस। 1 घन्टा पनि बेसी पर्ख्यो, गाडी पनि आएन। र हामी चाहिँ हिँड्नु थालेको। यहाँनिर मिस र म अल्छी। मिसको त झन् हातमा ल्यापटप पनि बोक्नु भएछ। ब्यागमा अटेन। यो चाहिँ एउटा पार्क रहेछ। यहाँनिर चाहिँ हामी चाहिँ यहाँनिर एकछिन आएको। मेन्टेनेन्स चाहिँ गरेको छैन रहेछ है। हो क्या दामी रहेछ। छिन् ल अलिकति यस्तो हलहरू रहेछ, दामी रहेछ कि मेन्टेन गर्यो भने त है। त्यहाँ लेखिरहेको थियो नि त। वाउ क्या दामी रहेछ। साइकसले पनि फुल्नु आँटेछ त्यहाँनिर चाहिँ। कस्तो दामी रहेछ नि त है।
मेन्टेनै गरेको छैन हाम्रो यस्तो पुग्यो अब चाहिँ गरममा यहाँनिर गाडी पनि छैन पाउँदैन पनि रहेछ टाटा पनि आउनु छैन टाटाको होप थियो हत्तु भयो म त सबै गफ गर्दै बसेको कस्तो दामी रहेछ है यहाँ मैले सोधेँ सबै हुँदैछ नि मलाई टाटा आयो होइन ओह्रालै मात्रै जाँदैछ त गाडी त आउँदैछ खोइ पुग्छौँ होला हाम्रो स्कुल छुट्टी हुँदा त हेर्नु अम्बक चाहिँ पुरा रहेछ यहाँनिर पुरा खानेकुरा चाहिँ रहेछ अम्बकहरू भोक चाहिँ लाग्दैन नपाए पनि तर फलफुल चाहिँ हुने जग्गा रहेछ देखाउँ न अब यो खाऊ होइन आजको हाम्रो खाजा आमामा जानु खाजा खाऊ होइन खाइसक्यो गाडीको आवाज सुन्दा पनि हामी कस्तो तर्सिने भइसक्यो ल्यापटप बोकिरहेको होइन फोनहरू बाँच्न आँटिसक्यो टक्कै भएर हिँडेर भर्खर यहाँ आइपुग्यो तर यो जग्गाको याद छैन अब यहाँ एकछिन बस्ने हामी गाडी त आउँदैन रहेछ अन्त 1 घन्टा वेट गरेको 1 घन्टा हिँडेको अब यहाँ आइपुग्यो यहाँनिर बस्नु आँट्यो नि मिस अब स्कुल छुट्टी गएर बिसँगै भनेको त हुँदैन त्यो हत्तु भयो गाडी आउँदैन के हो यस्तो बिजोक हामी यहाँ फेरि एकछिन बिसाएको थियौँ 1 घन्टा बाद 2 घन्टा भयो हिँडेको अम्बकले चाहिँ धन्दा तागत दिँदैछ एनर्जी दिँदैछ हजुर अन्त अब स्कुल पनि छुट्टी हुन आँट्यो हामी अहिले होइन हिँडेको हामी गएको अम्बक देख्नु हुँदैछ होला खाएको अब कहाँसम्म पुग्छ माथि पुगेर गाडी पायो यहाँनिर चाहिँ पाँचजना चाहिँ खाँदा आँखा छ यो चाहिँ गेलिङको रोड कन्डिसन हो यो चाहिँ यस्तो छ त्यही भएर चाहिँ गाडी पनि नआएको होला हौ चाहिँ दामी बाटो आयो मिस फाइनली तपाईँलाई चेपाचेप गरेर 2 घन्टा बाद आइपुग्दा कस्तो लाग्यो हिँडेर एकदम खुसी लागिरहेको छ मिसले कि आज जबरजस्ती गरेर मात्रै म त छोडिसकेको थिएँ मिसले चेपाचेप जाउँ भने होइन चेपाचेप जाउँ भन्यो अन्त आएको खुसी लाग्यो बल्ल बल्ल आइपुग्यो छोटो सामदुङ आइपुग्यो रुम आइपुग्यो ढुक्कै भयो अब आएर चाहिँ अन्त एकजना हाम्रो दाजुले यहीँ सामान ल्याइदिनु भयो शान्ति भयो अब गएर मजाले सुत्छु बाई बाई मेरो ब्लग्स पनि म यहीँ एन्ड गर्छु आजको दुःख कष्टको ब्लग्स बाई बाई